हेलो नमस्कार मित्रहरू, स्वागत छ इन्भेस्टर च्यानलमा। र आज फेरि हामी उपस्थित भइसकेका छौँ नेप्सीको अपडेट लिएर, र त्यसै गरी हामीले केही इन्डिभिजुअल स्टकहरू पनि लिएर आएका छौँ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, यो भनेको एउटा एजुकेसन पर्पजको लागि मात्रै हो र यसैको आधारमा सेयरको खरिद बिक्री नगरिदिनु होला र तपाईँ आफैले पनि अध्ययन गर्नुहोला भन्दै म नेप्सीको अपडेटतर्फ जान चाहन्छु। आज नेप्सीमा बियरिस सेन्टिमेन्ट देखिएको छ है, अलिकति बियरिस सेन्टिमेन्ट देख्न सक्छौँ। सेलिङ प्रेसर आएको छ, हिजो अर्थात् गत बिहिबार र आज है दुई दिन चाहिँ बियरिस सेन्टिमेन्ट देखिएको छ। तर आज 31/24 चाहिँ बजार रोकिएको छ है, अब अलिकति साइड जाने गइरहेको थियो मार्केट है, अलिकति आज चाहिँ एउटा बियरिस मारा बुझ्यु क्यान्डल बनाएर चाहिँ बियरिस सेन्टिमेन्ट देखाएको छ। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने, भोल्युमको कुरा गर्छु म। भोल्युमको कुरा गर्दाखेरि आज भोल्युम कमै आएको छ है, त भोल्युम कम नै आएको छ है। मार्केट गर्दाखेरि भोल्युम कम आउनु चाहिँ राम्रै मानिन्छ। अब यसमा हामीले तपाईँहरूलाई चाहिँ यो 3200 एउटा 3206 है, 3206 एक्ज्याक्टली भन्नुपर्दा 3206 एउटा रेसिस्टेन्टको कुरा गरेको थियौँ र यो रेसिस्टेन्टलाई चाहिँ यसले बारम्बार चाहिँ हिट गरेको थियो, तर पनि माथि जान सकेन है, माथि जान सकेन, केही तल आएको छ है, केही तल आएको छ। अब हामीले मार्केटलाई कसरी एक्ट गर्ने भन्ने कुरोहरू आउँछ है। अब हामीले तपाईँलाई के भन्छौँ भने, यसमा चाहिँ 3113 एउटा चाहिँ इमिडिएट सपोर्टको रूपमा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ र यो 3113 सपोर्टलाई यसले चाहिँ रेस्पेक्ट गर्न सक्छ भने चाहिँ तपाईँको फेरि मार्केटमाथि उठेर जानेछ है। र यदि 3113 सपोर्टलाई पनि सपोर्ट गर्न सकेन, अझै तल जान्छ र तपाईँको नेक्स्ट सपोर्टको भनेको हामीले जुन यो 3060 आसपास हुन आउँछ है, त 3060 आसपास हुन आउँछ र यो हामीले फाइनल्ली यो 3060 आसपास भन्दा पनि तल मार्केट जान्छ भने चाहिँ अलिकति मार्केट पनि डिप्रेसन आउनसक्छ। हामीले चाहिँ योभन्दा तल आइसकेपछि चाहिँ हामीले बाइङ पोजिसन चाहिँ लिँदैनौँ है, त बाइङ पोजिसन लिँदैनौँ। तर अहिले तत्कालको लागि चाहिँ हामीले अब भोलिको मार्केट पनि हेर्नुपर्ने हुन्छ र यो सपोर्टलाई यसले रेस्पेक्ट गरेर माथि जान सक्छ भने है, माथि जान्छ भने हामीले अब बाइङ पोजिसन पनि लिन सक्छौँ है। अब कतिपय स्टकहरूको चाहिँ अब राम्रो बढ्न सक्ने पनि देख्न सकिन्छ, त्यसैको आधारमा हामीले चाहिँ बाइङ पोजिसन पनि लिन सकिन्छ। तर अब भोलि यो एउटा सपोर्टलाई पनि रेस्पेक्ट गर्न सकेन, अझ तल मार्केट आयो भने चाहिँ हामीले अलिकति सजग पनि हुनुपर्ने हुन्छ है। त मैले तपाईँलाई भनिहालेँ 3160 आसपासमा रहेको छ सपोर्ट 2 र सपोर्ट 1 भनेको हाम्रो 3113 आसपास रहेको छ। र हामीले चाहिँ अलिकति बजार घट्दाखेरि चाहिँ एकदम धेरै प्यानिक सेल भएर चाहिँ बेचिहाल्न पनि हुँदैन है, बेचिहाल्न पनि हुँदैन। हामीले चाहिँ एउटा आफ्नो टार्गेट बनाउनुपर्छ, एउटा टार्गेट सेट गर्नुपर्छ र टार्गेट सेट बनाइसकेपछि हामीले त्यो पोइन्टभन्दा हामी तल गएपछि चाहिँ म मार्केटबाट निस्किन्छु अथवा चाहिँ स्टप लसै गऱ्यो भने म निस्किन्छु भनेर चाहिँ हामीले एउटा टार्गेट सेट गर्नुपर्छ। र प्रफिट हुँदा पनि हामीले यो पोइन्टभन्दा माथि गएपछि म चाहिँ बेच्छु भनेर चाहिँ प्रफिट बुक गर्छु भनेर चाहिँ सुरुमै हामीले टार्गेट सेट गर्नुपर्छ है। अब ठिकै छ, एउटा सपोर्टको आश्वासन रहेको छ है, त्यस्तो धेरै आत्तिनुपर्छ जस्तो लाग्दैन है। अब थोरै कलेक्सनहरू होला है, त थोरै कलेक्सनहरू होला, मैले हामीले अस्ति पनि अस्तिदेखि नै पनि भनेको छौँ, अलिकति साइड जोन गइसकेको छ मार्केट, साइड जोन गइसकेको छ र आज चाहिँ अलिकति तल नै आएको छ मार्केट है। अलिकति आरएसआईहरूको स्ट्रेन्थ चाहिँ अलिकति घटेको छ है, त घटेको छ, तैपनि 50 माथि नै रहेको छ आरएसआई र म्याकडीले पनि बायरहरू कमजोर भएको देखाउँछ। र डिएमआई प्रेसरले हामी हेर्छौँ भने प्लस डिएलाइन केही तल आएको छ, प्लस एडिक्स लाइन पनि केही तल आएको छ, तर तपाईँको जब यो 23 माथि नै रहन्छ प्लस डिएलाइनहरू, तब त्यतिन्जेलसम्म चाहिँ हामीले त्यति धेरै चाहिँ आतिर निस्किहाल्नुपर्छ भन्ने छैन है। अब ओभरअलमा त्यही नै हो है, हामीले चाहिँ वेट एन्ड वाच गर्नु होला। अब कतिपय प्रफिट बुक गर्न सक्ने अथवा चाहिँ प्रफिट भएको स्टकहरू छ भने तपाईँले बुक पनि गर्न सक्नुहुन्छ है, प्रफिट बुक गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको धेरै घटेको स्टकहरू छ भने हामीले पार्सियल्ली चाहिँ बाइङ पोजिसनहरू पनि लिँदै पनि जानुपर्छ है। किनभने अब फेरि बजार बढेर गयो भने त हामीले त्यही प्राइसमा त पाउँदैनौँ है, हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। मैले ओभरअलमा तपाईँहरूलाई यही नै भने है, त एउटा सपोर्टको कुरा गरेँ मैले, सपोर्ट 2 सपोर्टको कुरा गरेँ, र सपोर्टभन्दा तल गएको खण्डमा चाहिँ हामीले अलिकति सजग गर्नुपर्ने हुन्छ है, त त्यो बेला चाहिँ हामीले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ है। त
अब म तपाईँहरूलाई इन्डिभिजुअल स्टकहरू तपाईँहरूको कमेन्टको आधारमा म लिनेछु। मैले पहिलो लिएर आएको छु पहिलो स्टक एसआइसिएलहरूलाई। त अब एसआइसिएलको कुरा गर्नुपर्दाखेरि एसआइसिएलमा नि आज नेप्सीमा पनि करेक्सन आयो र एसएसएलमा पनि एउटा बेरिस सेन्टिमेन्ट देखियो, सेलिङ प्रेसर आएको छ है त। सेलिङ प्रेसर आएको छ, मैले अस्ति हिजो पनि भनेको थिएँ जस्तो लाग्छ है त, हिजो पनि भनेको थिएँ तपाईँहरूलाई। एकै एक दिनको ग्रिन क्यान्डल बन्दैमा चाहिँ हामीले चाहिँ एकदम आत्तिएर चाहिँ एकदम किनिहाल्नुपर्छ भन्ने हुँदैन। तर एसएसएलमा पनि त्यस्तै भएको छ, एकदम ओपनिङ चाहिँ एकदम हाईमा भएको थियो है त, हाईमा भएको थियो र क्लोजिङ चाहिँ केही तल भएको छ। तैपनि यसमा चाहिँ अब एसएसएलमा चाहिँ एउटा बुलिन्जर ब्यान्डको मिडल ब्यान्डको आसपासमा चाहिँ आएको छ है, मिडल ब्यान्डको आसपासमा आएको छ। अब योभन्दा माथि नै चाहिँ अब रेस्पेक्ट गरेर माथि जान्छ भने त्यो केसमा चाहिँ हामीले बाइङ पोजिसन लिन सकिन्छ है त। यसमा चाहिँ एसएसएलमा अब ठिकै छ, एसएसएलमा त्यस्तो धेरै बढेको छैन, धेरै समयसम्म चाहिँ यो कन्सल्टेसन फेजमा गएको स्टक हो र भोल्युम आज एकदम एभरेज भोल्युमभन्दा नि कम आएको छ है त। एभरेज भोल्युमभन्दा कम आएको छ, आरएसआई पनि 50मा रहेको छ, अलिकति त्यति साह्रो चाहिँ ट्रेडिङ गर्नलाई चाहिँ तत्कालै बढिहाल्छ जस्तो चाहिँ लाग्दैन, तर यसमा चाहिँ बढ्ने सङ्केत चाहिँ देखाएको छ है त, बढेर माथि जान सक्ने सङ्केत देखाएको छ। रिजन पनि खुम्चिएको छ, बुलिन्जर ब्यान्डको रिजन पनि खुम्चिएको कारणले गर्दाखेरि ओभरअलमा समग्रमा तपाईँको यो स्टक चाहिँ माथि बढेर जान सक्ने चाहिँ देखिन्छ है त। एसएसएलमा वाच लिस्टमा तपाईँले राख्न सक्नुहुन्छ है त। त्यसै गरी हामीले अर्को स्टक लिएर आएको छौँ आइसिएफसी। अब आइसिएफसीमा तपाईँहरूले म के भन्छु भने आज ग्रिन क्यान्डल फर्मेसन भएको छ आइसिएफसीमा है। अब ओपनिङ चाहिँ अलिक केही तल भएको रहेछ, त्यही भएर पनि अलिकति क्लोजिङ चाहिँ माथि नै भएको छ। अब यसमा पनि तपाईँको लोअर प्राइस चाहिँ रिजेक्सन भएको छ है, लोअर प्राइस रिजेक्सन भएर माथि गएको छ, आज 1069मा चाहिँ रोकेको छ। अब यसको नियरेस्ट टार्गेट भनेको चाहिँ तपाईँको बढेर गएको खण्डमा चाहिँ 1182 हुन आउँछ, र यसको सपोर्ट चाहिँ 919मा हुन आउँछ है त। अब यसमा हामी बुलिन्जर ब्यान्ड लाउँछौँ भने बुलिन्जर ब्यान्डको एउटा अप्पर ब्यान्डलाई चाहिँ छोडेर अलिक तल आएको छ है, अलिकति हामीले विचार पनि पुर्याउनु पर्ने हुन्छ। यदि भोलिको मार्केटमा पनि तपाईँको यो क्यान्डलभन्दा माथि ग्रिन क्यान्डल बनेर अप्पर ब्यान्डमै टच भएर बस्छ भने, ग्रिन क्यान्डल भएर माथि नै बस्छ भने हामीले होल्ड गर्छौँ, नभए यसमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ है त, प्रफिट बुक गर्नुपर्ने पनि समय आउनसक्छ है, त्यस्तो समय पनि आउनसक्छ। अब यसमा पनि हामीले एकदम वाच लिस्ट वाच गरेर बस्नुपर्ने हुन्छ है त। तत्कालै बाई पोजिसन चाहिँ लिन म भन्दिनँ। अब कि तपाईँको यो सपोर्टको आसपासमा आउँछ भने तपाईँले पार्सियल बाई पोजिसन पनि लिन सक्नुहुन्छ है त। अब भोल्युम राम्रै आएको छ है, आरएसआई पनि अब माथि बढेर जान सक्ने चाहिँ जस्तो चाहिँ देखिएको छ है त, ठिकै छ। आइसिएफसीमा ओभरअलमा आज फाइनेन्समा राम्रै रह्यो है। अब म्याकडी लाइन सिग्नल लाइनहरू पनि पोजिटिभ जोनमै रहेको छ, एडिक्स लाइन प्लस डिएल लाइनहरू सबै पोजिटिभ जोनमै रहेको कारणले गर्दा पनि आइसिएफसीमा ठिकै छ है त, तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। हामीले त्यसपछि नेक्स्ट स्टक लिएका छौँ एकिपिएल। अब एकिपिएलमा आज बेरिस सेन्टिमेन्ट आयो, सेलिङ प्रेसर आयो है, सेलिङ प्रेसर आयो। अब यसमा एउटा यो मैले सपोर्ट भनेको थिएँ 798 को, यो सपोर्टलाई चाहिँ यसले रेस्पेक्ट गर्न सकेन, सपोर्टभन्दा तल आएर चाहिँ क्लोजिङ दिएको छ यसमा है त। अब यसको अलिकति सेलिङ प्रेसर पनि आएको छ है, अब सेलिङ प्रेसर आयो, भोल्युम पनि घटेको छ है त, भोल्युम पनि अलिकति घटेको छ, त्यस्तो धेरै आत्तिनु पर्दैन है त। एकिपिएलमा अलिकति आरएसआईको स्ट्रेन्थ चाहिँ अलिकति घटेको चाहिँ हामीले देख्न पाउँ सकिन्छ, 70को आसपासमा रहेको छ, 70.98 रहेको छ है त आरएसआईको स्ट्रेन्थ। अब ओभरअलमा 70 भनेको एकदम राम्रो स्ट्रेन्थ मान्न सकिन्छ। अब यसमा हामीले बुलिन्जर ब्यान्ड लाउँछौँ भने तपाईँको यो एउटा अप्पर ब्यान्डको नजिकै रहेको छ है, अप्पर ब्यान्डकै आसपासमा रहेको छ, त्यही भएर पनि हामीले थोरै यहाँ चाहिँ यो रेसिस्टेन्स पनि आयो, त्यसै त्यही भएर पनि यसमा चाहिँ ओभरअल सेक्टर पनि तपाईँको करेक्सनमा गयो, त्यही भएर पनि एकेपिएलमा थोरै करेक्सन आएको हो। अब यसमा चाहिँ कन्सल्टेसन भएर चाहिँ माथि बढेर जान सक्छ, जबसम्म तपाईँको अप्पर ब्यान्डलाई छोडेर तल आउँदैन तबसम्म हामीले होल्ड गर्न सकिन्छ है त एकेपिएललाई। त्यसपछि म अर्को स्टक लिएर आएको छु जेएफएल है। जेएफएलमा आज डोजी फर्मेसन भएको छ है त, डोजी फर्मेसन भएको छ, फोर प्राइस डोजी भएको छ है त। अब यो डोजीमा चाहिँ तपाईँको यो जहाँबाट तपाईँको ओपन भयो अथवा चाहिँ तपाईँको यो 742 हिजोमा चाहिँ तपाईँको ओपन भयो, यसैमा चाहिँ क्लोजिङ पनि भयो है त। यसको यो 1 रुपियाँ पनि तलमाथि भएन प्राइस आज है, न्युट्रल रहेको छ। अब यसमा पनि इन्डिसिजन भन्यो है त, इन्डिसिजन बनेको छ। अब यसमा पनि तपाईँले छ भने होल्ड गर्न सक्नुहुन्छ है त, किनभने अप्पर ब्यान्डकै अप्पर ब्यान्डलाई रेस्पेक्ट गरेर माथि नै बसेको छ है। ओभरअलमा ग्रिन क्यान्डल नै बनेको छ है, ग्रिन नै बनेको छ। अब इन्डिसिजन भए तापनि अब भोलिको बजार हेर्नुपर्ने हुन्छ है, भोलिको बजार हेर्नुपर्ने हुन्छ र यसमा चाहिँ
आत्तिएर बेचिहाल्नु पर्ने स्थिति छैन है त। अब यसको चाहिँ हामीले टार्गेट दिएका थियौँ तपाईँहरूलाई 824 को माथिको टार्गेट है, बढेर माथि जान्छ भने अब यो चाहिँ तपाईँको अपर ब्यान्डलाई रिस्पेक्ट गरेर माथि नै जान्छ भने हामीले होल्ड गरेर राख्न सक्छौँ है त। र हाम्रो सपोर्टको कुरा गर्छौँ भने 661 आउँछ है त सपोर्ट जोन चाहिँ है। अब जेएफएलमा मैले भनिहालेँ भोल्युम राम्रै आएको छ है, भोल्युम राम्रो नै आएको छ, एभरेज भोल्युमभन्दा राम्रो आएको छ। आरएसएको स्ट्रेन्थ पनि राम्रै रहेको छ र यसले म्याकडीले पनि भर्खरै मात्रामा पुल ब्याक दिएर माथि गएको स्टक हो है त। अब एटिक्स लाइन त्यसरी प्लस टी लाइनलाई पनि तपाईँको समग्रमा राम्रो नै देखाउँछ है त। मैले जेएफएलको विषयमा यति नै भने, त्यसपछि हामीले अर्को स्टक लिएर आएको छौँ निफ्रा। अब निफ्रामा चाहिँ एकदम धेरै चाहिँ कन्सल्टेसन भएर चाहिँ एकदम घट्दो छ है, ट्रेन्ड पनि एकदम घट्दो छ। अब यसमा त बाई पोजिसन नलिनु होला है त, निफ्रामा बाई पोजिसन नलिनु होला। यो एकदम लङ टर्मदेखि चाहिँ एकदम कन्सल्टेसनमा गएको स्टक हो र यो अलिकति नयाँ नयाँ स्टक पनि हो। यसको चाहिँ अब धेरै पास हिस्ट्री पनि छैन, त्यही भएर हामीले चाहिँ यसको चाहिँ 200 डेजको मुभिङ एभरेज लाउन सक्दैनौँ है त। अब यसमा चाहिँ म तपाईँलाई के भन्छु भने, मुभिङ एभरेजबाट एकचोटि हेरौँ, 50 डेजको मुभिङ एभरेज माथि रहेको छ यो कालो 50 डेजको मुभिङ एभरेज है त। त्यसै गरी 20 डेजको मुभिङ एभरेज तल है, र यसमा चाहिँ 5 डेजको अझ तल, भनेपछि तपाईँको बुलिसको जस्ट अपोजिट भएको छ। अर्थात् यसमा चाहिँ अलिकति बियरिस सेन्टिमेन्ट देखाउँछ यसले है। 50 डेजको तपाईँको बनेको क्यान्डलहरू चाहिँ 50 डेजको मुभिङ एभरेजभन्दा पनि तल बनेको छ है त। त्यही भएर यसमा चाहिँ टोटल्ली यसलाई चाहिँ एभोइड गर्नु होला है, यसमा चाहिँ तपाईँले लगानी नलाउनु होला है त। अब यसमा चाहिँ बियरिस नै सेन्टिमेन्ट देखाउँछ यसमा है। र आरएसआई कुरा गर्नुहुन्छ भने 37 है, 37 भनेको एकदमै तल हो है त। 50 भन्दा तल जाने बित्तिकै हामीले चाहिँ तत्कालको लागि ट्रेडिङको लागि त हामी हेर्दै हेर्दैनौँ नै होइन। अब त्यसै गरी यो डिएमआई प्रेसरबाट हेर्नुहुन्छ भने पनि अब यसमा पनि त्यही हो, यसमा पनि तपाईँको एडिएक्स लाइनहरू 23 भन्दा तल नै घुमिरहेको छ। अब प्लस टी लाइन चाहिँ थोरै दुई 23 भन्दा माथि चाहिँ अब 23 कै आसपासमा है, 24 अथवा 23.9 को आसपासमा रहेको छ। अब एकदम एक्सट्रिम बियरिस देखिएको छ, यस्तो बुलिस मार्केटमा यो निफ्रा मात्रै होला है त मैले देखेकै। अब सायदै अरू स्टकहरू जति पनि हेऱ्यो है, प्राय लगभग सबै स्टकहरू हामीले हेरि नै रहेको हुन्छौँ, यो निफ्रा जतिको घटेको चाहिँ अरू देखिँदैन। र यसमा चाहिँ अझै घट्न पनि सक्छ है त, यसमा चाहिँ अझै घटेर तल जान पनि सक्छ। अब यसमा चाहिँ हामीले एउटा मैले चाहिँ यो फिबोनाचीको रिट्रेसमेन्ट लगाएको है त। अब यो रिट्रेसमेन्ट लाउँदाखेरि चाहिँ यो कति तलसम्म झर्न सक्छ घट्न सक्छ भनेर चाहिँ हामीले लगाएको छौँ। अब सामान्यतया चाहिँ यस्तो बुलिस मार्केटमा चाहिँ यो तपाईँको नर्मल स्टकहरू चाहिँ तपाईँको यो 0.618 तपाईँको बााउन्स ब्याकहरू माथि जान्छ है। अब यो चाहिँ 50 डेजको मुभिङ एभरेजभन्दा पनि तल गइसकेको छ है त यो त है। अब यसलाई चाहिँ हामीले चाहिँ बियरिस नै भन्न सकिन्छ, यो करेक्सन भन्न मिल्दैन है यो निफ्रामा मैले बुझेअनुसार चाहिँ है। अब यसमा चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ हामीले 456 है 1.618 चाहिँ एउटा हामीले रिट्रेसमेन्ट लाएर हेरेको छौँ। यसमा चाहिँ एउटा सपोर्ट देख्न सकेको छौँ है त, देख्न सकिन्छ। यो सपोर्टलाई यसले चाहिँ अब रेस्पेक्ट गरेर बस्छ भने, बााउन्स ब्याक हुन्छ भने मात्रै हामीले चाहिँ केही सोच्न सकिन्छ, नभए यसमा चाहिँ हामीले लगानी बिल्कुलै नलाउनु होला है त, लगानी नलाउनु होला। यसमा मैले भनिहालेँ तपाईँहरूलाई यो बियरिस सेन्टिमेन्ट गइसकेको छ स्टक है। अब यसको त आरएसए नै 37 छ है, आरएसए 37 छ। अब त्यसको चाहिँ म्याकडी पनि तपाईँको म्याकडी पनि अब स्टक हेर्नुहोस् त, यो म्याकडी पनि ल है, यो म्याकडी पनि तपाईँको हेर्नुहोस् त नेगेटिभ जोनमा नै छ है, सबै नेगेटिभ जोनमा छ है। यो त तपाईँको म्याकडी लाइन, सिग्नल लाइन, हिस्टोग्रामहरू सबै नेगेटिभ जोनमा बनेको छ है, हेर्नुहोस् त नेगेटिभ जोनमा बनेको छ। अब यसमा चाहिँ अलिक अगाडि नै तपाईँहरूले फालिदिए पनि हुन्थ्यो है त, यदि तपाईँले चाहिँ अब स्टप लस गरेको भए नि हुन्थ्यो। अब छ भने तपाईँले आइपिओहरू नै हो भने होल्ड गरेर चाहिँ बस्नु सक्नुहुन्छ, किनभने आइपिओहरू त त्यस्तो घाटा हुँदैन है, अब एक दिन न एक दिन त बढेर जान्छ है। अब यसमा चाहिँ ट्रेडिङ गर्न अथवा चाहिँ यसलाई चाहिँ किनेर चाहिँ राख्न चाहिँ अहिलेलाई सुझाव चाहिँ दिँदिनँ है म है। ओके, म निफ्राको बारेमा यति नै भने मैले बुझ्नुभयो होला है, निफ्राको बारेमा। निफ्रामा अहिले टोटल्ली यो निफ्रालाई चाहिँ एभोइड गर्नु होला। र त्यसै गरी अर्को स्टक लिएको छु मैले एनयुबिएल है, निर्धन उत्थान लघु वित्तीय संस्था लिएर आएको छु।
अब निर्धन उत्थानको कुरा गर्नुपर्दा यसमा पनि अब कन्सल्टेसन फेजमा छ है। अब यसमा नि करेक्सनहरू देखिएको छ, करेक्सनहरू देखियो, अब यसमा पनि घटेर जान सक्ने अझै पनि देखिन्छ है। अब यसमा चाहिँ एउटा बुलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ यसले रेस्पेक्ट गर्न खोजेको थियो है त, यसले चाहिँ केही दिन गर्न खोजेको पनि हो तर सकेन है त, सकेन। अब यो अझै तल चाहिँ आउन सक्छ है त, तल आउने सम्भावना छ त लोवर ब्यान्डमा। त्यो भनेको तपाईँको 1638 आसपासमा हुन आउँछ है त, यो आसपासमा हुन आउँछ लोवर ब्यान्ड है, 1637-38 आसपासमा हुनसक्छ, हुन आउँछ। अब यसमा पनि तपाईँले यो सपोर्टको आसपासमा तपाईँले चाहिँ लगान लाउन सक्नुहुन्छ है। सपोर्टको आसपासमा आएमा तपाईँले लगान लाउनु होला, अहिले बाई पोजिसन नलिनु होला है। अब निर्धन उत्थान अब फन्डामेन्टली चाहिँ आफैमा चाहिँ एउटा स्ट्रङ कम्पनी हो, त्यसमा कुनै दुई मात्रै छैन। अब आरएसआई पनि 49 झरिसकेको छ है त, आरएसआईले पनि बताउँछ कि यसको स्ट्रेन्थ छैन भनेर चाहिँ है, 49.48 मात्रै रहेको छ। अब भोल्युम पनि एकदम घट्दो क्रममा रहेको छ, त्यसै गरी म्याकडीले पनि यसको चाहिँ भर्खरै मात्रामा चाहिँ सेल सिग्नल दिएको रहेछ है त, र यसको डिएमआई प्रोसेसले हेर्ने भने पनि त्यति राम्रो छैन है, प्लस टी लाइनहरू तल तल आइरहेछ है, तल तल आएको कारणले गर्दा पनि त्यति साह्रो ठिक छैन है त। यसमा पनि लगानी लाउनको लागि चाहिँ ठिक छैन मैले भने एनयुएलमा, र एनयुएलको थोरै होल्ड गर्नुभयो भने, वेट गर्नुभयो भने यसको चाहिँ एउटा राम्रो फर्मेसन बन्न सक्छ। अब अहिलेलाई चाहिँ छैन है त, यसमा लगानी नलाउनु होला है, मैले यति नै भने यसमा पनि। ओके, मैले जम्मा कति 6 स्टकको चाहिँ स्टक एनालाइसिस गरेँ मैले, र आज हामी यति मात्रै गर्छौँ है त, यति मात्रै स्टकको एनालाइसिस गर्छौँ। र हाम्रो भिडियोमा तपाईँहरूले कमेन्ट गरिदिनु होला स्टकको, र फेरि हामी स्टकको आधारमा चाहिँ तपाईँको कमेन्टको स्टकको आधारमा हामी भोलि अर्को भिडियोहरू बनाएर आउने छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला, हवस् त, धन्यवाद सबैजनालाई।